चाहिँ नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते गुड इभिनिङ सबैलाई नमस्ते। अनि आज हाम्रो म्याक्रो इकोनोमिक इन्डिकेटर्समा है म्याक्रो इकोनोमिक इन्डिकेटर्स है म्याक्रो इकोनोमिक इन्डिकेटर्स म्याक्रो इकोनोमिक इन्डिकेटर्स म्याक्रो इकोनोमिक इन्डिकेटर्स बृहत आर्थिक है बृहत आर्थिक सूचकाङ्कहरू बृहत आर्थिक सूचकहरू नमस्ते सबैलाई नमस्ते। बृहत म्याक्रो इकोनोमिक इन्डिकेटर्स बृहत आर्थिक तपाईको सूचकहरू अनि बृहत आर्थिक सूचकहरू आजको हाम्रो टपिक्समा यसको बारेमा डिस्कस यो सबै लेभलको लागि यो नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड र 6th लेभलमा सबैमा पढ्नुपर्छ। यो हेर्नुहोस् नमस्ते नमस्ते सबैलाई नमस्ते एकैचोटि है। बृहत आर्थिक चरहरू म्याक्रो इकोनोमिक इन्डिकेटर्स है सबैलाई नमस्ते। म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू बृहत आर्थिक सूचकाङ्कहरू बृहत आर्थिक सूचकहरू बृहत आर्थिक सूचकहरू भन्दा नि भाले सूचकाङ्कहरू बृहत आर्थिक सूचकाङ्कहरू सूचक भने नि भाले छ। बृहत आर्थिक सूचकाङ्कहरू आर्थिक चर। यसमा हामीले नम्बर 1 मा है 1 नम्बरमा हामी के हेर्छौँ भने ग्रस डोमेस्टिक प्रोडक्ट सबैमा काम लाग्ने ग्रस डोमेस्टिक प्रोडक्ट कुल ग्रास्त उत्पादन कुल ग्रास्त उत्पादन र पहिले हेर्नुहोस् अब चाहिँ यो 4th लेभलको हो यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स 4th लेभलको र तपाईँ सबैलाई काम लाग्छ। यो नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड को 4th लेभलको इकोनोमिक्स नमस्ते सबैलाई। यो 6th लेभलमा पनि काम लाग्ने चिज हो, सबैमा काम लाग्छ। यो इकोनोमिक्स तपाईँ बैंकिङमा क्लास त नेपाल राष्ट्र बैंकको 4th लेभल, नेपाल बैंक लिमिटेडको 4th लेभल अनि यो नेपाल राष्ट्र 6 लेभलमा पनि सबैतिर काम लाग्ने युनिट हो यो। र यसो हेर्नुहोस् मैले तपाईहरु धैर्य भएर हेर्नुहोस्, मैले पहिले नेपालीमा लेखाउँछु नमस्ते पहिले नेपालीमा लेखाउँछु त्यसपछि इङ्ग्लिसमा है दुवै भाषामा लेखाउँछु मैले बिस्तारै इङ्ग्लिस प्लस नेपाली है। जी तपाईको जीडीपी तपाईको यो चाहिँ कुल ग्रास्त उत्पादन है चाहिँ हाम्रो है कुल ग्रास्त उत्पादन चाहिँ हामी यो म्याक्रो इकोनोमिक इन्डिकेटर्स है म्याक्रो इकोनोमिक इन्डिकेटर कुल ग्रास्त उत्पादन है म्याक्रो इकोनोमिक इन्डिकेटर्स यो चाहिँ बृहत आर्थिक तपाईको सूचकाङ्कहरुमा पहिले यो मैले नेपालीमा लेखाउँछु त्यसपछि इङ्ग्लिसमा हुन्छ है। यो पहिलो इकोनोमिक्सको फर्स्ट क्लास हो, इकोनोमिक्सको पहिलो क्लास है, इकोनोमिक्सको फर्स्ट क्लास है, इकोनोमिक्सको यो फर्स्ट क्लास हो है। इकोनोमिक्सको पहिलो क्लास लिँदैछु है, पहिलो क्लास इकोनोमिक्सको फर्स्ट क्लास हो है, पहिलो क्लास इकोनोमिक्सको यो पहिलो क्लास हो यो है। अनि 6th लेभलको फरकै हुन्छ, 6th लेभलको अलग हुन्छ कि कसैलाई 6th लेभलको जिज्ञासा छ 6th लेभल अलगै क्लास हुन्छ है, 6th लेभलको क्लास अलग हुन्छ है। यो चाहिँ तपाईलाई 6th लेभलमा
काम लाग्छ राख्दिनु होला भनेर तपाईहरुसँग कनेक्सन गरिदिएको होला स्मार्ट जीकेले। 6th लेभल अलगै क्लासहरु हुन्छ है। 6th लेभलको सेपरेट क्लास हुन्छ। तपाई 6th लेभलका भाइ साथीहरु हुनुहुन्छ भने पढ्दा हुन्छ भन्नुहुन्छ है। सबैतिर काम लाग्ने। अब यो धेरै कमेन्ट भन्दा पनि है धेरै कमेन्टहरु है अहिले कमेन्ट धेरै कमेन्टमा सुन्ने पक्षमै छैन। त मैले के भने पनि तपाईहरु हेर्नुहोस् पहिले म नेपालीमा लेखाउँछु यहाँ नेपाली इंग्लिश दुवैतिरका साथीहरुलाई एड्रेस गरिने छ है। दुवैतिरकालाई है नेपाली प्लस इंग्लिश दुवैमा नेपाली प्लस इंग्लिश दुवैमा कमेन्ट गर्ने काम तपाईमा हेर्नेला छैन किन यहाँ धेरै कमेन्ट आउँछ कि मैले तपाईलाई प्रश्न भन्दै कि नेपाली वालाहरुको नेपाली पनि लेखाइन्छ इंग्लिश वालाको इंग्लिशमा लेखाइन्छ। तपाईको जिज्ञासा यति नै हो नेपाली इंग्लिश भन्ने होला इंग्लिश प्लस नेपाली दुवै हुन्छ। सुन्दै जानुहोस् एकचोटी 4th लेभलको हो यो 4th लेभलको है इंग्लिश प्लस नेपाली दुवै हुन्छ। यति भने यो विषयमा कमेन्ट तपाई सुन्ने पक्षमा छैन। पहिले म नेपालीमा यसको कुल ग्रास उत्पादनको डिटेल लेखाएर फेरि मैले आई विल कम अनि इंग्लिशमा अगेन फेरि इंग्लिशमा आउँछु त्यतिन्जेलसम्म तपाईलाई सजिलो हुन्छ। अनि यो कुल ग्रास उत्पादन मिन्स कुल ग्रास उत्पादन भन्नाले कुल ग्रास उत्पादन भन्नाले एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अंतिम बजार मान हो। जीडीपी भनेको एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा जीडीपी भनेको कुल ग्रास उत्पादन भनेको एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा। मैले भनिसके धेरै साथी मैले पहिले नेपालीमा लेखाउँछु त्यसै इंग्लिशमा आउँछु यहाँ सुन्दै गर्नुहोस्। एक वर्षमा कुल ग्रास उत्पादन भनेको एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा जीडीपी हो कुल ग्रास एक वर्षमा वा यसैलाई अर्को शब्दमा भन्दाखेरि कुल ग्रास उत्पादन भनेको एक वर्षमा उत्पादित वस्तु तथा सेवाको बजारमा वा जीडीपी लाई अर्थात जीडीपी भनेको एक वर्षमा उत्पादित वस्तु तथा एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणन गर्दा निस्कने मौद्रिक मान जीडीपी हो। एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई एक वर्षमा कुनै एउटा राष्ट्रमा कति वस्तुहरू उत्पादन भए एक वर्षमा 4th लेभलको है एक वर्षमा कुनै एउटा राष्ट्रमा नेसनमा उत्पादित है एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा कुनै एउटा राष्ट्रमा वस्तु तथा सेवाहरू कति उत्पादन भए त्यसको अन्तिम बजार मान कुल ग्रास उत्पादन हो भने वा एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको बजारमा कुन मूल्यले गुणन बिक्री भयो
त्यो मूल्यले गुणा गर्दा निस्किने तपाईको मान मौद्रिक मान भनेको जीडीपी हो। एक वर्षमा उत्पादित वस्तु तथा सेवालाई त्यसको बजार मूल्यले गुणन गर्दा निस्किने मौद्रिक मान जीडीपी हो वा यसैलाई एक वर्षमा कुनै राष्ट्रभित्र एक वर्षमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिलाई जीडीपी भनिन्छ। एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान। एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाको अन्तिम बजार मान भनेको कुल ग्राहक उत्पादन हो वा एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्किने मान मौद्रिक मान भनेको जीडीपी हो वा एक वर्षमा कुनै एउटा नेसनमा राष्ट्रभित्र हेर्न स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिलाई कुल ग्राहक उत्पादन। जस्तै सुन्नुहोस् के भन्यो भने नेपालमा हाम्रो देश नेपालमा भित्र एक वर्षमा नेपाली नागरिक प्लस इन्डियन नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू एक वर्षमा हाम्रो देश नेपालको टेरिटोरी भित्र क्षेत्रभित्र हाम्रो देशको चाहिँ एरिया भित्र नेपाली प्लस भारतीय नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिलाई नेपालको जीडीपी भनिन्छ। 6th लेभलमा पनि काम लाग्छ। 6th लेभलमा पनि काम लाग्छ वा 6th लेभल पनि हो। 6th लेभलमा पनि भयो। 6th लेभल पनि एक वर्षमा है कुनै राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान। भुवन भाइ अघि त्यत्रो चोटि भर्खरै जोइन गर्ने भयो क्या? अघि त्यत्रो चोटि मैले भने पहिले नेपालीमा सकाउँदैनस् त्यसपछि इङ्ग्लिसमा आइहाल्छ भनेर है। अघि नै त्यत्रो चोटि भने यही बीचमा फ्याक्ट कमेन्ट गर्नुहुन्छ भनेर है। यो बीचमा कमेन्ट गर्नुहुन्छ इक्जाम्पल पनि आइहाल्छ भाइ। कमेन्ट यो 4th लेभलका भाइहरू कति कमेन्ट गरे तपाईहरु? यो सुरुवात भए चाहिँ कमेन्ट भनेको एकछिन चुप लाग्नुहोस्, वेट गर्नुहोस् न। इक्जाम्पल पनि आउँछ यहाँ चाहिँ पहिले भन्नुदैन सुन्दैनस्। यो 4th लेभलका भाइहरू कति कमेन्ट एकछिन सुन्नुहोस्। एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मानलाई कुल ग्राहक उत्पादन भनिन्छ, जीडीपी भनिन्छ है। वा एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवालाई बजारमा कुन मूल्यमा बिक्री भयो त्यसको मौद्रिक मान जीडीपी हो। जस्तै इक्जाम्पल के भयो भने नेपाल भित्र हाम्रो देशभित्र धान कति उत्पादन भए र धान कुन मूल्यमा बिक्री भयो प्लस गहुँ कति उत्पादन भयो कुन मूल्यमा बिक्री भयो हेर्नुहोस् भने टोटल भ्यालु कति आयो। मकै कति उत्पादन भयो कुन मूल्यमा बिक्री भयो त्यो सबै मान मौद्रिक मान भनेको कुल ग्राहक उत्पादन एउटा डेफिनेसन हो। त अर्को डेफिनेसन के भयो भने एक वर्षमा कुनै राष्ट्रभित्र है स्वदेशी नेपालीहरू स्वदेशीमा नेपाली नागरिकहरू प्लस विदेशी नागरिकहरूले नेपालभित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू त्यो देशको कुल ग्राहक उत्पादन हो। नेपालको लागि है नेपालभित्र नेपालीहरू प्लस इन्डियन नागरिकहरूले नेपालमा गरेका सबै आर्थिक गतिविधिहरू नेपालको कुल ग्राहक उत्पादन हो भने त्यस्तै गरेर भारतमा भारतीय नागरिक प्लस नेपाली नागरिकहरू भारतमा भारतीय नागरिक प्लस नेपाली नागरिकहरूले भारतमा गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू इन्डियाको लागि है भारतको लागि जीडीपी भयो हेर्नुहोस् है। इन्डियाको लागि जीडीपी भयो। जस्तै मलेसियन नागरिकहरू र
नेपाली नागरिकहरूले मलेसियामा गरेको काम मलेसियाको जिडिपी हो। अस्ट्रेलियामा हेर्नुहोस्, अस्ट्रेलियन नागरिक प्लस नेपाली नागरिकहरूले अस्ट्रेलियामा गरेको काम अस्ट्रेलियाको जिडिपी हो। त्यसले के भन्यो भने एक वर्षमा कुनै राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिलाई कुल ग्राहस्थ उत्पादन भनिन्छ, जिडिपी भनिन्छ। कुल ग्राहस्थ उत्पादन एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्कने मानलाई जिडिपी भनिन्छ। वा जिडिपी भनेको के भन्दैछु भने अहिले हेर्नु भर्खरै हामीले जुन डिफिनेसन लेख्यौं, जिडिपी इज इक्वल टू फर्मुला P1 Q1 प्लस P2 Q2 प्लस डट प्लस PN QN भनेर सही। एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको मूल्यले गुणा, जिडिपी को एउटा फर्मुला है। जिडिपी को एउटा फर्मुला एउटा भयो। जिडिपी को फर्मुला है कुल ग्राहस्थ उत्पादन एक वर्षमा है, यो चाहिँ हाम्रो एक वर्षमा नेपालीहरूले नेपालमा र विदेशीहरूले नेपालमा गरेका नेपालको जिडिपी भनेर एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्किने मान जिडिपी हो। अर्थात् P1 Q1 हरू जहाँ P1 P2 डट PN भनेको बजार मूल्यहरू भएन, यिनीहरू चाहिँ के भयो भने बजार मूल्यहरू भयो, मूल्यहरू। र Q1 Q2 डट QN चाहिँ के भयो भने यिनीहरू वस्तु तथा सेवाहरूको अन्तिम मान, वस्तु सेवाहरूको तपाईको वस्तु तथा सेवाहरू भन्नुहोस्, क्वान्टिटी भएन सही। भनेको धान कति उत्पादन भयो र कुन मूल्यले बिक्री भयो, प्लस गहुँ कति उत्पादन भयो कुन मूल्यमा बिक्री भयो, डट मकै कति उत्पादन भयो त्यो कुन मूल्यमा बिक्री भयो। एक वर्षमा यो डिफिनेसन भयो। एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणन गर्दा निस्कने मौद्रिक मान भनेको जिडिपी भयो, कुल ग्राहस्थ उत्पादन। वा P1 Q1 प्लस P2 Q2 प्लस डट PN QN मौद्रिक मान भने है। अर्को चाहिँ के भने एक वर्षमा अर्को फर्मुला जिडिपी को अर्को फर्मुला C प्लस I प्लस G प्लस X माइनस M। अर्को जिडिपी को फर्मुला C प्लस I प्लस G प्लस X माइनस M। एक वर्षमा उत्पादन भएका वस्तु तथा सेवाहरूको बजार मान है, भ्याल्यु भने है, त्यो इंग्लिशमा हुनेको लागि आइहाल्छ। अनि एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरू र जिडिपी भनेको हैन, अर्को फर्मुला एउटा P1 Q1 प्लस P2 Q10 CN अनि PN QN भइहाल्यो भने अर्को चाहिँ C प्लस I प्लस G प्लस X माइनस M जिडिपी को फर्मुला। वेयर यसमा जहाँ तपाईँ C भनेको कन्जम्सन एक्सपेन्डिचर, उपभोग खर्च हेर्नुहोस्। C भनेको उपभोग खर्च हेर्नुहोस्। C भनेको उपभोग खर्च हेर्नुहोस्, अर्थात् यो भनेको कन्जम्सन एक्सपेन्डिचर एक। अर्को चाहिँ I भनेको इन्भेस्टमेन्ट एक्सपेन्डिचर, यो चाहिँ लगानी हेर्नुहोस्, लगानी खर्च वा इन्भेस्टमेन्ट एक्सपेन्डिचर अर्को G भनेको सरकारी खर्च हेर्नुहोस्, गभर्नमेन्ट एक्सपेन्डिचर सरकारी खर्च। G भनेको सरकारी खर्च अर्थात् यो भनेको गभर्नमेन्ट एक्सपेन्डिचर। अर्को चाहिँ
x माइनस m भनेको खुद निर्यात और यसैलाई नेट एक्सपोर्ट खुद निर्यात वा यो चाहिँ x माइनस m लाई के पनि भनिन्छ भने ब्यालेन्स अफ ट्रेड है, ब्यालेन्स अफ ट्रेड बीओटी यो के भनिन्छ यसलाई ब्यालेन्स अफ ट्रेड व्यापार तपाईको सन्तुलन र x भनेको एक्सपोर्ट यो निर्यात र m भनेको यो चाहिँ हाम्रो इम्पोर्ट्स यो चाहिँ आयात हो हेर्नुस् है आयात। डेफिनेसनमा हामीले के भन्यो भने एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान Q1 P2 Q2 वा एक वर्षमा भएको कन्जम्सन एक्सपेन्डिचर इन्भेस्टमेन्ट एक्सपेन्स लगानी खर्च सरकारी खर्च नेट एक्सपोर्टलाई जीडीपी भनिन्छ एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूलाई अर्थात् x माने यदि x माने श्याम एक्सपोर्ट इम्पोर्ट यदि x इज ग्रेटर देन m भयो भने यसले चाहिँ सरप्लस बीओटी ब्यालेन्स ट्रेड बचत व्यापार यदि x माइनस m भयो भने यो सरप्लस बीओटी र यदि x माइनस m इज लेस देन भयो भने यो चाहिँ हाम्रो डेफिसिट बीओटी ब्यालेन्स अफ ट्रेड र यदि x इज इक्वल टु m भयो भने यो ब्यालेन्स्ड बीओटी नेपालको ब्यालेन्स अफ पेमेन्ट के छ नेपालको ब्यालेन्स अफ ट्रेड चाहिँ के छ हाम्रो बचत छ कि डेफिसिट छ कि तपाईको सरप्लस ब्यालेन्स छैन नेपालको ब्यालेन्स ट्रेड अलवेज डेफिसिट को लाइनमा छ नेपालको ब्यालेन्स ट्रेड अलवेज डेफिसिट व्यापार घाटा छ नेपाल गर्नुस् नेपालको व्यापार घाटा है नेपालको अलवेज तपाईको व्यापार घाटा छ एक वर्षमा उत्पादित वस्तु तथा सेवा यसैलाई एउटा सानो फिगरबाट हेर्नुस् के भन्यो भने जीडीपी भन्यो के भन्यो भने यो फिगर बनाएर C I G x माइनस m यो एक वर्षमा कुनै एउटा राष्ट्रमा भएका सम्पूर्ण आर्थिक गतिविधिहरू हेर्नुस् राष्ट्रभित्र यो नेसन मान्नु यो देश मान्नुहोस् यो एउटा राष्ट्र मान्नु यो राष्ट्रभित्र भएका सम्पूर्ण आर्थिक गतिविधिहरू स्वदेशी तथा विदेशी नागरिकहरूले कुनै एउटा राष्ट्रभित्र नेसन भित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू भयो मैले अघि इक्जाम्पल दिँदा के भन्यो भने नेपालमा नेपाली नागरिक प्लस भारतीय नागरिक र चिनियन नागरिकहरूले चाइनिजहरूले नेपालमा गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको जीडीपी नेपालको भूमिभित्र नेपालको टेरिटोरीभित्र नेपालको एरियाभित्र भारतीय नागरिक चिनिया नागरिक र अन्य देशका नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको जीडीपी हो। त्यस्तै गरेर मलेसियामा नेपाली प्लस मलेसियन नागरिक प्लस भारतीय नागरिक प्लस चिनिया नागरिकहरूले मलेसिया भित्र गरेको काम मलेसियाको जीडीपी हो। त्यसै युएसए मा अमेरिकामा अमेरिकन सिटिजन प्लस अमेरिकामा अमेरिकन नागरिक नेपाली नागरिक भारतीय नागरिक अन्य देशका नागरिकहरूले अमेरिका भित्र गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू अमेरिकाको लागि जीडीपी हो हेर्नुस् है। चीन भित्र चाइनिज नागरिकहरू प्लस नेपाली नागरिक भारतीय नागरिक र अन्य देशका नागरिकहरूले चीन भित्र गरेका सबै आर्थिक गतिविधिहरू चीनको लागि कुल ग्रास उत्पादन हो एक वर्षमा। जस्तै हामी नेपाल भन्यौ नेपालको जुन जियोग्राफी छ नेपालको जुन एरिया छ नेपालको जुन भूमि छ यो भूमिमा नेपालको भूमिमा नेपाली नागरिक प्लस तपाईको इन्डियन नागरिकले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू नेपालको जीडीपी भरे
भारतमा इन्डियामा इन्डियन नागरिक प्लस नेपाली नागरिकले भारतमा गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू त्यो भारतको लागि जिडिपी हुन्छ। एक वर्षमा फेरि एकछिन तपाईँ के भने एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पादित भएका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान कुल ग्रास उत्पादन हो भने एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान जिडिपी हो भने एक। अर्को चाहिँ के भन्यो भने कुनै एउटा देशमा कुनै एउटा राष्ट्रमा उत्पादित भएका वस्तु तथा सेवाहरूलाई त्यसको बजार मूल्यले गुणा गर्दा निस्कने मान जिडिपी हो भन्यो। अर्को चाहिँ के भन्यो भने कुनै एउटा राष्ट्रमा कुनै एउटा नेसनभित्र राष्ट्रभित्र है देशभित्र राष्ट्रभित्र स्वदेशी तथा विदेशी नागरिकहरूले गरेका सम्पूर्ण आर्थिक गतिविधिहरू त्यो देशको लागि जिडिपी हो भन्यो। जिडिपीको फर्मुला हाम्रो C + I + G + X - M यहाँ मैले परिभाषित गरेँ सबैलाई। यसलाई सामान्य हाम्रो डिफिनेसन चाहिँ जिडिपी भयो कुल ग्रास उत्पादन र कुल ग्रास उत्पादनका विशेषताहरू। यो पहिले मैले नेपालीमा सकाउँदैनोस् अनि इङ्ग्लिसमा भन्ने भाइ बहिनीको लागि पनि आउँछ है, त्यसमा आउँछ त्यो हेर्नुहोस्। पहिले मैले नेपालीमा सकाएर है नेपालीमा सकाएर अनि म इङ्ग्लिसमा आउँछु है। अनि त्यस्तै गरेर कुल ग्रास उत्पादनका विशेषताहरू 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 हेर्नुहोस्, फिचर्स हेर्नुहोस्, विशेषताहरू कुलका विशेषताहरू है। जिडिपी भनेको एक वर्षभित्रको वस्तु तथा सेवाको मान। जिडिपी भनेको एक वर्षमा उत्पादन भएका वस्तु तथा सेवाहरूको मान हो, भ्याल्यु हेर्नुहोस्, मान हो जिडिपी भने एक। अनि अर्को जिडिपी भने के भने यो मौद्रिक मान हो, हेर्नुहोस् यो मौद्रिक मान हो हेर्नुहोस्। जिडिपी भनेको मौद्रिक मान, पैसामा हेर्नुहोस्, मोनेटरी भ्याल्युमा यो मौद्रिक मान हो, यो मौद्रिक मान र जिडिपी बजार मूल्यमा गणना गरिन्छ। जिडिपी बजार मूल्यमा गणना गरिन्छ है। जिडिपी का विशेषताहरू जिडिपी एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान कुल ग्रास उत्पादन हो। एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान यो जिडिपी हो। यो बजार मूल्यमा गणना गरिन्छ, हेर्नुहोस् मार्केट प्राइसमा गणना गरिन्छ यो है। यो मार्केट प्राइसमा गणना गरिन्छ, बजार मूल्यमा गणना, यो चाहिँ जिडिपी बजार मूल्यमा गणना गरिन्छ। र जिडिपीमा तपाईको अवैध सम्पत्ति, इलिगल इन्कम, अवैध सम्पत्तिहरू इलिगल इन्कमहरू समावेश गरिँदैन। हेर्नुहोस् समावेश गरिँदैनन्। जिडिपीमा अवैध सम्पत्ति भ्रष्टाचारबाट कमाएको पैसा अवैध सम्पत्ति गणना गरिँदैन जिडिपीमा। अर्को जिडिपीमा सेकेन्ड ह्यान्ड प्रोडक्टहरू समाज। जिडिपीमा सेकेन्ड ह्यान्ड प्रोडक्ट्सहरू समावेश गरिँदैनन्। जिडिपीमा सेकेन्ड ह्यान्ड प्रोडक्टहरू समावेश गरिँदैनन् एक। अर्को चाहिँ हाम्रो
जिडिपीमा है गरिँदैनन् जिडिपीमा। अर्को चाहिँ जिडिपीमा पुँजी बजारबाट कमाएको नाफा समावेश गरिँदैन। नाफा समावेश गरिँदैनन्। जिडिपी एक वर्षमा उत्पादित वस्तु सेवा हेर्नुहोस् है। जिडिपी भनेको एक वर्षमा उत्पादित वस्तु सेवाको मान हो। यो मौद्रिक मान हो, मनिटरी भ्याल्यु हो। अनि यो जिडिपी बजार मूल्यमा गर्ने, बजारमा कुन मूल्यमा बिक्री भयो। यसमा अवैध सम्पत्तिहरू भ्रष्टाचारले कमाएको, ट्याक्स छलेर कमाएका भ्याल्यु जिडिपीमा समावेश गरिँदैनन्। जिडिपीमा सेकेन्ड ह्यान्ड प्रोडक्टहरू जस्तै के भने यो बोर्ड हेर्नुहोस्, यदि यो वर्षमा किनेको छ, यो वर्षमा उत्पादन भएको छ भने यो बोर्ड चाहिँ यस वर्षको जिडिपीमा क्याल्कुलेसन हुन्छ भने अर्को वर्षको जिडिपीमा क्याल्कुलेसन हुँदैन, किनभने यो सेकेन्ड ह्यान्ड भयो। जस्तै यो मार्कर, यो डस्टरहरू हेर्नुहोस्, यो मार्कर, यो डस्टरहरू यो वर्ष उत्पादन भए यो वर्षको जिडिपीमा तपाईँ गणना भयो है। यो वर्षको जिडिपीमा गणना भयो, तर अर्को वर्षको जिडिपीमा गणना हुँदैन है। अर्को वर्षको जिडिपीमा गणना हुँदैन। त्यस्तै गरेर जिडिपीमा है के भने पुँजी बजार, शेयर बजारमा हेर्नुहोस्, जिडिपीमा हेर्नु पुँजी बजार, शेयर मार्केटबाट कमाएका नाफाहरू, शेयर मार्केट, रियल इस्टेटबाट हेर्नु, जग्गाबाट कमाएका नाफाहरू जिडिपीमा गणना गरिँदैन है। अनि त्यस्तै जिडिपीमा स्थानान्तरण रकमहरूमा पेन्सन भयो हेर्नुहोस्, पेन्सन अनि वृद्ध भत्ता, ओल्ड एज है, यो चाहिँ पेन्सन भयो, ओल्ड एज, वृद्ध भत्ता। अनि विडो अलाउन्सेस, पेन्सन, वृद्ध भत्ता, विधवा भत्ता है, वृद्ध भत्ता, विडो अलाउन्सेस हेर्नु, वृद्ध भत्ता, विधवा भत्ता, विडो अलाउन्सेस। अनि त्यस्तै गरेर गिफ्ट भयो हेर्नुहोस्, गिफ्ट अनि डोनेसन अनि इन्ट्रेस्ट अन नेसनल डेब्ट, ब्याज हेर्नुहोस्, इन्ट्रेस्ट अन नेसनल डेब्ट। राज्यले लिएको लोनको ब्याज तिर्दाखेरि राज्यले लिएको ब्याज चाहिँ समावेश गरिँदैनन्। एक वर्षमा हेर्नुहोस् है, जिडिपीमा एक वर्षमा उत्पादन भएको वस्तु सेवाको मान हो। यो मौद्रिक मान, मुद्रामा क्याल्कुलेसन, मनिटरी भ्याल्यु हो। यो बजारमा, यो बजार मूल्यमा गणना गरिन्छ भने के भन्यो तपाईँ त्यस्तै गरेर भने। अब जिडिपी सुन्नुहोस् के भने, जिडिपी जग्गा किन्नु, घर किन्न जिडिपी हेर्नु, सुन्नुहोस् है, जग्गा किन्नु, घर किन्न जिडिपी हुँदैन हेर्नुहोस्। जग्गा किन्नु, घर किन्नु जस्तै पेन्सन, ओल्ड एज, यो वृद्ध भत्ता, विधवा भत्ता हेर्नुहोस्। अनि त्यस्तै गरेर गिफ्ट भयो, कुनै राष्ट्रले अर्को राष्ट्रलाई दिएका गिफ्ट भयो, डोनेसनहरू भए। इन्ट्रेस्ट अन नेसनल डेब्ट, तब राज्यले लिएको इन्टरनल र एक्सटर्नल बोरोइङबाट लिएको लोनको चाहिँ इन्ट्रेस्ट, ब्याज तिर्दा त्यो दिएको रकम पनि जिडिपीमा गणना हुँदैन। अर्को चाहिँ सेकेन्ड ह्यान्ड प्रोडक्टहरू हेर्नु, तपाईँ यो वर्ष बनेका बेन्च, डेस्क, तपाईँको दराजहरू यो वर्षको जिडिपीमा काउन्ट हुन्छ, तर अर्को वर्षको जिडिपीमा काउन्ट हुँदैन भने। जिडिपीका विशेषताहरूको लागि एक वर्षमा है यो चाहिँ अवैध सम्पत्तिहरू भ्रष्टाचार गरेर कमाएको इन्कम, इलिगल इन्कमहरू, ट्याक्स छलेर, ट्याक्स इभ्याजन गरेर कमाएको पैसा जिडिपीमा क्याल्कुलेसन गरिँदैन भने है। जिडिपीमा एक वर्षमा है। अनि के भन्यो बजारमा, यो चाहिँ यी तपाईँ विडो अलाउन्सेस, ओल्ड एज अलाउन्सेसहरू पनि जिडिपीमा गणना गरिँदैन। अब मैले इक्जाम्पल दिइरहेको थिएँ, जग्गा किन्नु, घर किन्नुलाई ट्रान्सफर पेमेन्ट भने, स्थानान्तरण रकम भनिन्छ। जग्गा किन्नु, घर किन्नुलाई चाहिँ के भनिन्छ भने हाम्रो है, जग्गा किन्नु, घर किन्नु भनेको ट्रान्सफर पेमेन्ट हो। दिपकजीले
सेकेन्ड ह्यान्ड प्रोडक्टको इक्जाम्पल तपाईँका बेन्च डेस्कहरू के भयो हेर्नुहोस्। यो अघि इक्जाम्पल दिएँ मैले, अघि इक्जाम्पल यो के हुनु भयो हेर्नुहोस्। यो वर्षको जिटिपीमा यो वर्ष चाहिँ बनाएका यो चाहिँ मार्कर डस्ट, अघि इक्जाम्पल दिएर सुरुमा सेकेन्ड ह्यान्ड यो व्हाइट बोर्ड, यो चाहिँ मार्कर, यो चाहिँ तपाईँको यो डस्टर चाहिँ यो वर्ष उत्पादन भयो र किन यो बिक्री वितरण भयो भने यो वर्षको जिटिपीमा क्यालकुलेसन भयो। तर यो अर्को वर्ष पनि टिक्छ हेर्नुहोस्, यो अर्को वर्ष पनि रहिरहन्छ हेर्नुहोस्। यस्ता प्रोडक्टहरू अर्को वर्षको जिटिपीमा क्यालकुलेसन हुँदैन। जस्तै तपाईँले यो वर्ष तपाईँले दराज किन्नुभयो, तपाईँले यो वर्ष पलङहरू किन्नुभयो होइन, ती दराजहरू पलङहरू तपाईँको यो वर्षको जिटिपीमा है, यो वर्षको जिटिपीमा क्यालकुलेसन गरिन्छ, तर अर्को वर्षको जिटिपीमा क्यालकुलेसन गरिँदैन। अर्को मैले के भने जग्गा किन्नु घर किन्नु जिटिपी होइन है, यसलाई ट्रान्सफर पेमेन्ट भनिन्छ। जस्तै अघि हाम्रो दिपकजीले जुन क्वेसन सोध्नु भएको छ, म उहाँलाई इक्जाम्पल दिन्छु। दिपकजीको नाममा 1 रोपनी जमिन छ, मेरो नाममा चाहिँ मानव 50 लाख पैसा छ भने दिपकजीले मेरो नाममा, म त्यहाँ तपाईँ दिपक भट्टराईजी कमेन्ट गरौँ मलाई इक्जाम्पल दिनु खोजेँ। दिपक भट्टराईजीको नामबाट भएको जग्गा मेरो नाममा ट्रान्सफर भयो, मेरो नाममा भएको बैंकको अकाउन्ट पनि तपाईँको नाममा ट्रान्सफर भयो। यसलाई चाहिँ के भनिन्छ भने भ्याल्यु एडिसन। जिटिपी हुनुको लागि भ्याल्यु एडिसन हुनुपर्छ। सबैका इक्जाम्पलका सबैका जिज्ञासाहरू आइहाल्छन् है, चिन्ता गर्नु पर्दैन। मैले इक्जाम्पल के दिएर जग्गा किन्नु घर किन्नु, जस्तै दिपकजीको नाममा हाम्रो भीम प्रसादजीले पनि कमेन्ट गर्नुभएको छ। भीम प्रसादजीको नाममा घर छ, त्यो घर मलाई बेच्नुभयो 1 करोड 2 करोडमा घर बेच्नुभयो भने तपाईँ घर मेरो नाममा ट्रान्सफर भएको र मेरो नाममा भएको पैसा अकाउन्टको पैसा तपाईँको नाममा ट्रान्सफर भयो। यसले चाहिँ भ्याल्यु एडिसन भएन क्या। जिटिपी हुनुको लागि है, कुल ग्राहस्थ उत्पादन हुनुको लागि के हुनुपर्छ भने है, कुल ग्राहस्थ उत्पादन हुनुको लागि के हुनुपर्छ भने भ्याल्यु एडिसन हुनुपर्छ, रोजगारीको सृजना भएको हुनुपर्छ। जिटिपी हुनुको लागि जस्तै मैले के भने जग्गा किन्नु घर किन्नु चाहिँ जिटिपी होइन, यो ट्रान्सफर पेमेन्ट हो। एउटाको नाममा भएको जग्गा अर्को नाममा र एउटा नाममा भएको अर्को नाममा ट्रान्सफर भयो। सेयरको बिक्री वितरण गर्नुपर्ने हेर्नु, सेयरको बिक्री वितरण गर्नुपर्ने के हो भने त्यो जिटिपी होइन भने, किनभने एउटाको नाममा भएको सेयर अर्कोको नाममा सेयर ट्रान्सफर भयो है, र एउटाको नाममा भएको पैसा अर्को नाममा ट्रान्सफर भयो भने यसलाई के भनिन्छ हाम्रो ट्रान्सफर। तपाईँको पेमेन्टहरू स्थानान्तरण रकमहरू भए, स्थानान्तरण रकमहरू यस्ता भ्याल्युहरूलाई जिटिपीमा गरेर जिटिपी हुनुको लागि। जस्तै अब मैले के भने मैले अघि भीम प्रसादजीको नामबाट मैले जग्गा किने है, 1 रोपनी जग्गा किने, त त्यो रोपनी जग्गा किनिसकेपछि मैले तरकारी खेती गरेँ हेर्नुहोस्। तर मैले के गरेँ हाम्रो तरकारी खेती गरेँ है, तरकारी खेती गरेपछि तरकारीको भ्याल्यु एडिसन भयो र 1-2 जना रोजगारी पाए हेर्नुहोस्। जिटिपी हुनुको लागि जग्गा किनेर खेतीपाती गर्न थालियो भने त्यो बल्ल जिटिपीमा गणना हुन्छ है। जग्गा किन्नु घर किन्नु जिटिपी होइन, जग्गा किनेर तरकारी खेती तपाईँको चाहिँ गर्न थाल्नु भयो भने बल्ल के हुन्छ, थोरै भयो भने तरकारी उत्पादन भ्याल्यु एडिसन भयो, केही नभयो भने 1 जनाले काम पाए त्यो बल्ल जिटिपीमा गणना हुन्छ। र जग्गा किनेर घर बनाउन थाल्नु भयो भने, जग्गा किनेर घर बनाउन थाल्नु भयो त्यो जिटिपी हुन्छ। फेरि जग्गा किनेर घर बनाउन थाल्नु भयो भने केही नभए पनि त्यहाँ 20-25 जना रोजगारी पाउँछ। घर बनाउँदाखेरि 20-25 जना रोजगारी पाउँछ। अनि त्यहाँ तपाईँ के युज हुन्छ भने सिमेन्ट युज हुन्छ तपाईँको होइन, त्यस्तै गरी रडहरू प्रयोग हुन्छन्, सिमेन्ट प्रयोग रडहरू प्रयोग भयो हेर्नुहोस्। अनि त्यस्तै गरी त्यहाँ चिया पसल 20 जनाले काम भयो, एउटा चिया पसल चाहिँ खुल्छ हेर्नुहोस्। चिया पसल खोल्ने, चिया पसलमा मोमो बिक्री हुन्छ, चाउमिन बिक्री हुन्छ, खुर्सानी धनियाँ बिक्री हुन्छ भने यसले चाहिँ भ्याल्यु एडिसनको कुरा। थोरै भयो भने भ्याल्यु के भने जग्गा किन्नु घर किन्नु जिटिपी होइन, तर जग्गा किनेर घर बनाउन थाल्नु भयो भने भ्याल्यु एडिसन भयो, एउटा घर बन्यो। र जग्गा किनेर तरकारी खेती लगाउन थाल्नु भने बल्ल त्यो के हुन्छ हाम्रो जिटिपी हुन्छ। भने पुँजी बजारको कुरा गर्दै, पुँजी बजार के तपाईँको बैंक तथा वित्तीय संस्थाले कमाएको नाफा भनेको ट्रान्सफर इन्कम हो यसलाई होइन है। बैंक तथा वित्तीय संस्थाले कमाएको नाफा भने ट्रान्सफर इन्कम हो। ब्याज बढी लिएर कमाएको इन्कम हेर्नुहोस्, भ्याल्यु एडिसन भएर हो गयो, ब्याज बढी लिएर हेर्नुहोस् त्यो पनि ट्रान्सफर इन्कममा काउन्ट हो। यस्ता नाफाहरू जिटिपीमा काउन्ट हुँदैन। जस्तै तपाईँ के भने बैंक तथा वित्तीय संस्थाहरूले डोनेसन पनि जिटिपीमा हुँदैन, डोनेसन गिफ्ट दिने अरूले दिने हेर्नुहोस्, विदेशले दियो डोनेसन हेर्नुहोस्, त्यो नेपालभित्र भएको एक्टिभिटी होइन हेर्नुहोस्। त्यो नेपालभित्र भएको गिफ्ट डोनेसनहरू भयो के भयो त, ती पनि त्यसै फ्रीमा आएका चिजहरू हेर्नुहोस्। विदाउट एनी इकोनोमिक एक्टिभिटिज, कुनै काम नगरिकन कसैले दियो भने त्यो जिटिपी हुँदैन हेर्नुहोस्। इन्ट्रेस्ट अन नेसनल डेब्ट, नेपाल सरकारले
कुनै तपाईँ भनौँ न वर्ल्ड ब्याङ्क आइएमएफबाट लोन लियो अनि त्यसको ब्याज भुक्तानी गर्यो, इन्टरनल बोरोइङबाट पनि ब्याज तपाईँ लोन लियो त्यसको ब्याज तिर्दा पनि त्यो पनि जिडिपीमा काउन्ट हुँदैन है। यी चाहिँ जान्नु पर्यो। हेर्नुहोस्, राष्ट्र बैङ्कको मल्टिपल चोइसहरूमा भित्रभित्र कुराहरू जान्नु पर्यो। राष्ट्र बैङ्कको चाहिँ मल्टिपल क्वेसन्सहरूमा भित्रभित्रका कुराहरू पनि जान्नु पर्यो। हेर्नुहोस् है, भित्रभित्रका कुराहरू पनि जान्नु पर्यो है भित्रभित्रका कुराहरू पनि जान्नु पर्यो। हेर्नुहोस् है, भित्रभित्रका कुराहरू। पेन्सन पनि जिडिपीमा पर्दैन। हेर्नुहोस्, पेन्सन पनि ट्रान्सफर पेमेन्ट हो। विडो अलाउन्सेस, पेन्सन र विडो अलाउन्सेसको पनि बुझाइदिनु भने ठिक छ भाइ। पेन्सन भनेको पनि सरकारको अकाउन्टमा भएको पैसा तपाईँले पाउनुभयो केही काम नगरिकन। पेन्सन भनेको कसरी दिने चिज हो? केही काम नगरी दिने चिज पेन्सन हो। विडो अलाउन्सेस विधवा भत्ता हेर्नु, कुनै इकोनोमिक एक्टिभिटी नगरिकन सरकारले त्यसै दिने हो कि। जिडिपी भनेको के हो भने कुनै आर्थिक गतिविधि गरेर, माथि मैले अघि माथि डिफाइन लेखेको थिएँ। हेर्नु, आर्थिक गतिविधि कुनै एउटा देशभित्र राष्ट्रभित्र भएका आर्थिक गतिविधि भने। र विडो अलाउन्सेस, विधवा भत्ता, ओल्ड एज अलाउन्सेस, जुन वृद्ध भत्ता सरकारले बढेर त्यो जिडिपी त्यो त्यसै दिने। हेर्नु, कुनै काम नगरी रकम स्थानान्तरण भएको। हेर्नुहोस्, राज्यको नाममा खातामा भएको पैसाहरू त्यो जिडिपीमा भयो। हेर्नुहोस्, त्यो जिडिपीमा भयो। हेर्नुहोस् है, व्यक्तिको इन्ट्रेस्ट चाहिँ जिडिपी हुन्छ भाइ। कृष्ण पोखरेल जुन सोध्नु भएको छ, व्यक्ति त्यो आउँछ नै, व्यक्तिले इन्ट्रेस्ट तपाईँ तिर्ने इन्ट्रेस्ट चाहिँ त्यो जिडिपीमा काउन्ट हुन्छ है। त्यो जिडिपीमा काउन्ट व्यक्ति इन्ट्रेस्ट, व्यक्तिले लिएका इन्ट्रेस्टहरू। किनभने व्यक्तिले उत्पादन गर्ने क्षमता कहीँ लगानी गरेर त्यहाँबाट भ्याल्यु एडिसन गरेर तिर्छ भन्ने मान्यतामा त्यो जिडिपीमा काउन्ट हुन्छ। त्यो मान्यता भयो। र यो जिडिपीका विशेषताहरू यो जान्नु पर्यो 1 by 1। हेर्नुहोस्, यो 1 by 1 जान्नु पर्यो, यो 1 by 1 जान्नु। अब यसमा जिडिपी भनेको काम गरेको चिज सबै भयो। हेर्नुहोस्, आर्थिक गतिविधिहरू जसले भ्याल्यु एडिसन, सेयर मार्केट सुन्नु है, सेयर मार्केट है, सेयर मार्केट टिचिङ सर्भिस हो। उदय भाइ टिचिङ सर्भिस हो, सेवा भनेको चाहिँ सर्भिस दिएको छ। हेर्नुहोस्, गुड्स एन्ड सर्भिसेस त्यत्रो शब्द लेखिएको छ, गुड्स एन्ड सर्भिसेस। गुड्स एन्ड के हाम्रो सर्भिसेस, सेवा। हेर्नुहोस्, स्कुल कलेज हस्पिटलबाट के प्राप्त हुन्छन्? गुड्स हुँदैन, सर्भिस प्राप्त हुन्छन्। त्यसले के भन्ने डिफिनेसन? वस्तु तथा सेवाहरूको अन्तिम बजार मान भन्नुहोस् है। जिडिपी भनेको वस्तु तथा सेवाहरूको अन्तिम मान भन्नु। टिचिङ भनेको सर्भिस हो। हेर्नुहोस्, सर्भिस सेक्टरतिर पर्छ। हेर्नुहोस् है, अब यसमा मैले अब फेरि यसलाई छलफलको लागि इङ्ग्लिस मिडियमका साथीहरू यहाँसम्म मैले फेरि इङ्ग्लिस मिडियममा लेखेर फेरि छलफल गर्दै जाउँला। तपाईँको जिज्ञासाहरू पनि फेरि त्यहाँ छलफल हामी इङ्ग्लिस मिडियमका साथीहरूलाई है, इङ्ग्लिस मिडियमका साथीहरूको लागि जिडिपी मिन्स ग्रस डोमेस्टिक प्रोडक्ट, gross domestic GDP. It is final value of goods and services produced by a nation, during a fiscal year, period of time, एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा, एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा जिडिपी हो भने एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा यो वर्षको जिडिपी हो। वा जिडिपी इज द फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस, सेवाहरू produced by nation during a fiscal year period time. वा GDP is the product of market prices and final value of goods and services. Final value of goods and services. एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजारमा है, एक वर्षमा GDP is the product of is the final value of goods and services produced by a nation
ड्युरिङ अ फिस्कल इयर पिरियड टाइम वा के भने जीडीपी इज द प्रोडक्ट अफ मार्केट प्राइस एन्ड फाइनल भ्यालु गुड्स एन्ड सर्भिसेस वा अर्को डिफिनेसन के भन्यो भने जीडीपी इज all economic activities made by both domestic and foreign factors of production. GDP is all economic activities made by both domestic and foreign factors of production inside the country during a fiscal एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान है एक वर्षमा उत्पादित इट इज फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाइ नेसन ड्युरिङ अ फिस्कल एक वर्षमा उत्पादित वस्तु तथा सेवाहरूको अन्तिम बजार मान जीडीपी हो भने अघि पहिलो लेखेको डेफिनेसन वा अघि नेपालीमा दोस्रो लेखेको डिफरेन्स के थियो भने जीडीपी इज प्रोडक्ट अफ भने गुणनफल हेर्नुहोस् प्रोडक्ट भने गुणनफल प्रोडक्ट अफ मार्केट प्राइस बजार मूल्य र फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस यो सेकेन्ड डिफिनेसन भन्नुहोस् है सेकेन्ड जीडीपी इज द प्रोडक्ट अफ मार्केट प्राइस एन्ड फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस है अर्को चाहिँ जीडीपी इज अल इकोनोमिक एक्टिभिटिज सबै आर्थिक गतिविधिहरू हेर्नु अल इकोनोमिक एक्टिभिटिज मेड बाई बोथ डोमेस्टिक एन्ड फरेन स्वदेशी तथा विदेशी डोमेस्टिक एन्ड फरेन फ्याक्टर्स अफ प्रोडक्सन इनसाइड द कन्ट्री ड्युरिङ अ फिस्कल इयर पिरियड एक वर्षमा एउटा नेसनभित्र राष्ट्रभित्र नेपालभित्र नेपाली नागरिक प्लस विदेशी नागरिक स्वदेशी नागरिक प्लस विदेशी नागरिकहरूले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान भनेपछि तपाईँको आर्थिक गतिविधिहरू एक वर्षमा नेपाली प्लस नेपालभित्र नेपाली र नेपालभित्र विदेशी नागरिक भारतीय नागरिकहरूले गरेका सबै आर्थिक गतिविधिहरू त्यो देशको लागि जीडीपी हो भने देशको अर्थात् जीडीपी को फर्मुला मैले अघि नेपालीमा पनि भनिसकेको छु हेर्नुहोस् अनि त्यस्तै गरेर जीडीपी को फर्मुला हामीले के लेख्यौँ भने जीडीपी को फर्मुला P1 Q1 plus P2 Q2 plus dot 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 Pn Qn भनेको where P1 P2 dot dot Pn भनेको मार्केट प्राइसहरू भए मार्केट प्राइसेसहरू भए बजार मूल्यहरू भए र Q1 र Q2 डट डट क्यूएन भनेको हाम्रो फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस फाइनल भ्यालु अफ गुड्स एन्ड थाहा छैन भने चुप लाग्नुहोस् सबै आइहाल्छ त्यो को बहिनी सोधे राधिकाले चुप लाग्नु आइहाल्छ धेरै अगाडि परेर किन बाठो हुनुहुन्छ तपाईँ आइहाल्छ क्या सबै कमेन्ट आउँछ यो चाहिँ छोड्नु गर्दैन नि एउटा रिदममा बगाइदिनुहोस् यो जीडीपी सकाएपछि बाँकेर जीडीपी जीएनपी होला त्यो सकिएपछि जिज्ञासा छुट्यो केही भयो भने तपाईँ कमेन्ट गर्नाले कोर्स अगाडि बढ्दैन यो चौथो लेभलमा समस्या हेर्नुहोस् है कोही चाहिँ अगाडि जाने जस्तो गर्ने कमेन्ट गरिहाल्ने यहाँ हेर्नुहोस् एकछिन आइहाल्छ सबैका जिज्ञासा मलाई थाहा तपाईँहरू के सोध्नुहुन्छ तपाईँका जिज्ञासाहरू के छन् भने सबै आउँछ तपाईँले कमेन्ट नगरिकन भने तपाईँको जिज्ञासा सबै पुरा हुन्छ है यसमा तपाईको Q1 Q2 Q3 Qn फाइनल भ्यालु गुड्स एन्ड सर्भिसेस एउटा डिफरेन्स फर्मुला भयो यो हैन जीडीपी को फर्मुलाहरु है अर्को जीडीपी को फर्मुलाहरु अनि हामीले C प्लस I प्लस G प्लस X माइनस M है जीडीपी को फर्मुला C प्लस I प्लस G प्लस X अर्को फर्मुला हुन्छ है जीडीपी को नेक्स्ट फर्मुलाहरु है जीडीपी को नेक्स्ट फर्मुलाहरु है र C भनेको कन्जम्सन एक्सपेन्डिचर C means consumption expenditure
सी मिन्स कन्जम्सन अफ एक्सपेन्डिचर, अघि पनि लेखेको थियो। सी मिन्स कन्जम्सन एक्सपेन्डिचर, सी मिन्स कन्जम्सन एक्सपेन्डिचर, एक्सपेन्डिचर एक। अनि आई मिन्स इन्भेस्टमेन्ट एक्सपेन्डिचर, इन्भेस्टमेन्ट एक्सपेन्डिचर। जी भनेको गभर्नमेन्ट एक्सपेन्डिचर, सरकारी खर्च। अनि एक्स माइनस एम भनेको नेट एक्सपोर्ट, एक्स माइनस एम नेट एक्सपोर्ट, खुद निर्यात एक्सपोर्ट। एक्स मिन्स एक्सपोर्ट्स अनि एम मिन्स के भयो हाम्रो इम्पोर्ट भयो, इम्पोर्ट्स। र यसैलाई एक्स माइनस एमलाई के भनिन्छ भने हाम्रो बीओटी, ब्यालेन्स अफ ट्रेड, ब्यालेन्स अफ ट्रेड, ब्यालेन्स अफ ट्रेड, ब्यालेन्स अफ ट्रेड, बीओटी, ब्यालेन्स अफ ट्रेड है। ब्यालेन्स अफ ट्रेड हेर्नुहोस् है, अर्थात् के भन्यो भने हामीले एक वर्षमा उत्पादित वस्तु तथा सेवाको अन्तिम बजार मान बीओटी और फर्मुला P1 Q1 P2 Q2 र C प्लस I प्लस G प्लस X माइनस M। र यसमा हेर्नुहोस्, इफ X एक्सपोर्ट ग्रेटर देन इम्पोर्ट भयो भने सरप्लस बीओटी, सरप्लस बीओटी, बीओटी सरप्लस बीओटी। र यदि इफ X इज लेस देन M भयो भने डेफिसिट बीओटी, डेफिसिट बीओटी, डेफिसिट बीओटी, डेफिसिट बीओटी। र अर्को चाहिँ इफ X इक्वल टु M भयो भने यो ब्यालेन्स्ड, ब्यालेन्स्ड बीओटी। र नेपालको ब्यालेन्स ट्रेड अलवेज डेफिसिटको लाइनमा छ। अर्थात् के भन्यो भने यसैलाई हामी फिगरबाट बनाउँदाखेरि अघि एक वर्ष नेपाल भन्नुहोस्, राष्ट्र नेपाललाई मान्नुहोस्, एक वर्ष नेपाल भन्ने एउटा टेरिटोरी मान्नुहोस्, यो राष्ट्र मान्नुभयो भने CIG X - M, GDP भयो, GDP, all economic activity inside the country, all economic activities, all economic activities, activities inside the country हेर्नुहोस्, राष्ट्रभित्र भएका, inside the country, inside country, राष्ट्रभित्र भएका आर्थिक गतिविधिहरू, देशभित्र भएका जीडीपी भने राष्ट्रभित्र भएका आर्थिक गतिविधि, देशभित्र भएका सबै आर्थिक गतिविधि एक वर्षमा स्वदेशी, यो देश नेपालमा, फेरि सुन्नुहोस् मैले इक्जाम्पल के भने नेपालमा नेपाली नागरिक प्लस विदेशी नागरिकले नेपालभित्र गरेका सम्पूर्ण इकोनोमिक एक्टिभिटिजहरू, नेपालको जीडीपी हो भने भारतमा, इन्डियामा इन्डियन नागरिक प्लस नेपाली नागरिकहरूले भारतमा गरेका आर्थिक गतिविधिहरू है, भारतमा गरेको आर्थिक गतिविधि चाहिँ है, भारतमा गरेको आर्थिक गतिविधि चाहिँ भारतको जीडीपी हो। एक्स माइनस एमलाई बीओटी भन्छ है, एक्स माइनस एमलाई बीओटी, ब्यालेन्स अफ ट्रेड, बीओटी ब्यालेन्स अफ ट्रेड यहाँ लेख्छ कि हेर्नुहोस्, बीओटी ब्यालेन्स अफ ट्रेड, अघि नेपालीमा पनि लेखा छ हेर्नुहोस्, ब्यालेन्स अफ ट्रेड, एक्स बीओटी ब्यालेन्स अफ ट्रेड, ब्यालेन्स अफ ट्रेड। र फिचर्स अफ जीडीपी हेर्नुहोस्, जीडीपी का फिचरहरू हेर्नुहोस्, फिचर्स अफ जीडीपी है, यो फिचर्स अफ जीडीपी, फिचर्स अफ जीडीपी का फिचर्सहरू है, जीडीपी का फिचर्सहरू, इट इज के लेख्यो, इट इज फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस, फाइनल भ्यालु अफ गुड्स एन्ड सर्भिसेस, it is final goods and services, it is calculated in market price, बजार मूल्यमा, market price, market prices, it is nominal GDP हेर्नुहोस्, it is nominal मौद्रिक मान, nominal GDP हेर्नुहोस्, मौद्रिक मान हो हेर्नुहोस्, monetary भ्यालुमा, it is monetary value। और नेट एक्सपोर्ट पनि हो,
नेट एक्सपोर्ट पनि हो बीओटी पनि हो भने है दुईटै गर्नुहोस् एक्स माइनस एमलाई बीओटी पनि भनिन्छ र नेट एक्सपोर्ट पनि भनिन्छ है बीओटी पनि भनिन्छ नेट एक्स माइनस एम पनि भनिन्छ इट इज नोमिनल जीडीपी र इट डज नट includes it does not include illegal income अवैध सम्पत्तिहरू इलिगल इन्कम जस्तै के भयो करप्सनको कुरा हो करप्सन भ्रष्टाचारबाट कमाएको मनी इट डज नट इन्क्लुड इलिगल इन्कम करप्सनबाट कमाएको पैसा मनी भ्याल्यु करप्सनबाट कमाएको मनी है संजोग भाइ कमेन्ट गर्ने धेरै अगाडि बढ्नुहुन्छ कि है म त्यत्रोचोटि भने तपाईलाई त्यो जिज्ञासा के बाँकी रहने छैन तपाईले भन्नु भनेर म भन्नेला पनि छैन अहिले है यो 4th लेभलको समस्या नै धेरै जान्ने नबन्नु न 6th लेभलको भाइ बहिनी आनन्द बस्छन् सुनिरहेको छ अन्तिममा कमेन्ट के छुट्यो भने छुट्दैन तपाई इक्जाममा आएको छैन थाहा छ के सोध्ने तपाईको थाहा छ अब साहबाको सादा सुन्नुहोस् हैन रियल भर्सेस नोमिनल हिडिगे बनाएर पढ्ने हो तपाईले भन्नु भनेर भन्ने हैन गाइस म हेर्नुस् यो एउटा लेख्दै छु सकाउन दिनुस् पहिले इट डज नट इन्क्लुड इलिगल इन्कम हेर्नुस् है अर्को चाहिँ के भयो भने इट डज नट इन्क्लुड इलिगल इन्कम्स इट डज नट है इट डज नट इन्क्लुड सेकेन्ड ह्यान्ड प्रोडक्ट है सेकेन्ड ह्यान्ड प्रोडक्ट्सहरु यसमा समावेश गरेका हुँदैनन् इट डज नट इन्क्लुड नन मोनेटरी भ्याल्यु हेर्नुस् नन मोनेटरी भ्याल्युज such as love affection by parents love affection by parents मिस जीडीपी मा है जीडीपी मा के भनेर फीचर्स मा इट इज फाइनल भ्याल्यु अफ गुड्स एन्ड सर्भिसेस इट इज क्याल्कुलेटेड इन मार्केट प्राइस बजार मूल्यमा गणना हुन्छ भने इट इज नोमिनल जीडीपी मौद्रिक मान मैले अघि चाहिँ जे नेपालीमा लेखेको त्यो इंग्लिशमा आयो इट डज नट इन्क्लुड इलिगल इन्कम अथवा करप्सन भ्रष्टाचारबाट कमाएको मनी चाहिँ है भ्रष्टाचारमा कमाएको मनी है भ्रष्टाचारबाट कमाएको मनी चाहिँ जीडीपीमा क्याल्कुलेसन हुँदैन इट डज नट इन्क्लुड सेकेन्ड ह्यान्ड प्रोडक्टहरु हेर्नुस् इट डज नट इन्क्लुड नन मोनेटरी भ्याल्युज लभ एफेक्सन बाइ प्यारेन्ट्स तपाई हाम्रो प्यारेन्ट्सहरुले गर्नुभएको हामीप्रतिको माया प्रेम सद्भावहरु पनि जीडीपीमा गणना हुँदैन भने तपाईहरु प्यारेन्ट्सहरुले गर्नुभएको हामीप्रतिको माया प्रेम चाहिँ सद्भाव चाहिँ जुन छ त्यो भ्याल्यु जिकिन त्यसको त्यो चाहिँ को मोनेटरी भ्याल्यु हुँदैन त्यो अमूल्य छ हेर्नु त्यो मूल्यमा त्यसको मूल्य नै हाम्रो प्यारेन्ट्सहरुले हामीप्रति गर्नुभएको माया स्नेह सद्भावहरु पनि जीडीपीमा गणना हुँदैन त किनभने त्यसको कुनै चाहिँ मौद्रिक मान हुँदैन त्यो अमूल्य छ हेर्नुस् त्यो अमूल्य छ हेर्नुस् है त्यो के छ हाम्रो अमूल्य छ हेर्नुस् है त्यो अमूल्य छ हेर्नुस् है अनि त्यस्तै गरेर अनि इट डज नट इन्क्लुड नन मोनेटरी भ्याल्युज लभ एफेक्सन बाइ प्यारेन्ट्स र अर्को क्या इट डज नट इन्क्लुड्स है अनि क्यापिटल गेन फ्रम क्यापिटल मार्केट पुँजी बजारबाट हेर्नुस् पुँजी बजारबाट कमाएको नाफा इट डज इन्क्लुड क्यापिटल गेन है क्यापिटल गेन हेर्नुस् है इट डज नट इन्क्लुड क्यापिटल गेन फ्रम क्यापिटल मार्केट क्यापिटल गेन फ्रम एक्स माइनस बी भयो भने डिपोजिट त्यो नभए हुनुपर्छ है भए छ भने त त्यो नहोला बी त हुनै नसक्ने कुरा त्यो काहीँ लेख्न मिस्टेक भएको छ भने करेक्सन गर्नुहोस् है करेक्सन गर्नुहोस् त्यो म त्यो डिबेट गर्नुपर्छ छैन एक्स माइनस एमै हो अब बी नै भएको छ नि यहाँ बनाउनुहोस् करेक्सन गर्न कहिलेकाहीँ त्यो हुन्छ समस्या आउँछ
तर एक्स माने बी चाहिँ नहोला, त्यो एम यसो घुमेको होला कि है। त्यसमा इट डज नट इन्क्लुड क्यापिटल गेन फ्रम क्यापिटल मार्केट्स। एक ढुक्क के भन्नु, जे नेपाली त इङ्ग्लिसमा हुन्छ, जे इङ्ग्लिस छ त्यो नेपालीमा हुन्छ। इट डज नट इन्क्लुड क्यापिटल गेन फ्रम क्यापिटल मार्केटबाट कमाएको, अर्थात् इट डज नट इन्क्लुड ट्रान्सफर पेमेन्टहरू। हेर्नुहोस्, इट डज नट इन्क्लुड ट्रान्सफर पेमेन्टहरू, इट डज नट इन्क्लुड, इट डज नट include, it does not include ट्रान्सफर पेमेन्टहरू, ट्रान्सफर पेमेन्ट्समा पेन्सन भर्नुहोस्, पेन्सन, विडो, ओल्ड एज अनि अनइम्प्लोइमेन्ट अलाउन्सेस अनि इन्ट्रेस्ट अन नेसनल डेब्ट अनि गिफ्ट भर्नुहोस्, गिफ्ट अनि डोनेसनहरू भयो, इटिसी भन्नु। यस्ता भ्यालुहरू जिटिपीमा काउन्ट हुँदैन। जिटिपीमा काउन्ट, मैले नेपाली र इङ्ग्लिसको है प्यारेन्ट्स लभ एफेक्सन, प्यारेन्ट्सहरूले बाबुआमाहरूले हामीप्रति गर्नुभएको स्नेह सद्भाव है त्यो चाहिँ जिटिपीमा काउन्ट हुँदैन है। के भने प्यारेन्ट्सहरूले बिहान भए उदय कटायत बाली जुन छोड्नु भएको छ, बिहान बाबुआमा प्यारेन्ट्सहरूले, मम्मीहरूले, आमाहरूले, भाउजूहरूले, दिदीहरूले तपाईँलाई चाहिँ बिहान उठ्ने बित्तिकै चिया खाजा जुन ल्याउनुहुन्छ, आमाहरूले जुन बेलुका तपाईँलाई खाना खुवाउनुहुन्छ, उहाँले गर्नुभएको प्रेम सद्भावको चाहिँ कुनै पनि भ्याल्यु छैन है, कुनै भ्याल्यु छैन, त्यो अमूल्य छ। यस्ता भ्याल्यु जिटिपीमा, किनभने जिडिपी भनेको मन्टरी भ्याल्यु हो, जिडिपी भनेको मन्टरी भ्याल्यु हो भन्नुहोस् है। जिडिपी भनेको मन्टरी भ्याल्यु, पैसामा मात्र गणना हुने भ्याल्यु जिडिपी भने, मार्केटमा बिक्री हुने भ्याल्यु भने। निरज भाइले के इक्जाम्पल भन्नुभयो है, निरज भाइले के इक्जाम्पल भन्नुभयो, अब म कमेन्ट गर्नेमा आन्सर दिने पक्षमा छु, बिस्तारै कमेन्टहरूको अब सुन्ने पक्षमा एक लेभल सकिएपछि के भने हेर्नुहोस्, प्यारेन्ट्सहरूले, तपाईँ हाम्रो प्यारेन्ट्स आमा बाउहरूले तपाईँ हामीप्रति गर्नुभएका दाइ भाइहरूले गर्नुभएको हामीप्रतिको प्रेम सद्भाव चाहिँ, जस्तै इक्जाम्पल के भन्यो भने तपाईँले बाहिर बसेर चिया खानुभयो भने, रेस्टुरेन्टमा गएर चिया खानु, बिहानै कलेज पढ्ने बेला बाहिर गएर चिया खानुभयो भने तपाईँ 100-200 खर्च गर्नुहुन्छ। त त्यही चिया घरमा मम्मी भने आमा भाउजू दिदी बहिनीले पकाएर खुवाउनु भयो भने त्यो उहाँ प्रेम सद्भाव जुन भ्याल्यु छ त्यसको मन्टरी भ्याल्यु हुँदैन भनेको, त्यसको गणना हुँदैन। त्यसलाई के भनिन्छ, त्यही भएर त्यो अमूल्य छ भनेको। त्यो लभ एफेक्सन बाई प्यारेन्ट्सहरू है, लभ एफेक्सन बाई प्यारेन्ट्स, आमाबाबुहरूले प्यारेन्ट्सहरूले गर्नुभएको जुन तपाईँ हामीप्रति गर्नुभएको स्नेह छ, सद्भाव छ, जो बाबुआमाले जुन छोरा बच्चा छोरीहरूलाई है जुन बच्चा साथै जुन हुर्काउनुहुन्छ, जुन केयर गर्नुहुन्छ, त्यसको कुनै मन्टरी भ्याल्यु छैन। त्यस्ता भ्याल्युहरू यहाँ जिडिपी भनेको मन्टरी भ्याल्यु। त्यसले जिडिपीले लेडिजहरूले गरेको कामलाई 22 गराएको छ भन्ने केस स्टडीहरू भेटिन्छन् कि जिडिपीले चाहिँ लेडिजहरूले गरेका कामलाई जिडिपीहरूले है, जिडिपीले चाहिँ तपाईँको लेडिजहरूले गरेका कामहरूलाई है लाई केमा गणना गरिँदैन भने हाम्रो जिडिपीमा काउन्ट, लेडिजलाई 22 गराएको छ भन्छन्, जिडिपीले लेडिजहरूलाई 22 गराएको छ भन्छन् है। जस्तै के भने त्यही हाम्रो प्यारेन्ट्स, त्यही तपाईँहरू भनौँ नि, अरूले तपाईँले बाहिर गएर काम गर्नुभयो, 10 to 4 काम गर्ने स्यालेरी पाउनुहुन्छ, त्यो जिडिपीमा काउन्ट हुन्छ। तर घरमा काम गर्नुभयो भने तपाईँ हाम्रो मम्मीहरूले, तपाईँ हाम्रो भाउजूहरूले, दिदी बहिनीहरूले दिउँसोभरि घरमा गरेको काम जिडिपीमा गणना भइरहेको हुँदैन कि। तर तपाईँ नै अफिसमा गएर काम गर्नुभयो भने फेरि त्यो अफिसमा काउन्ट भयो, त्यो मन्टरी भ्याल्यु हुन्छ। त्यसैले के भने जिडिपी भनेको मन्टरी भ्याल्यु हो। त्यो जिडिपीले 22 गर्यो भनेको हेर्नुहोस् है, हाम्रो प्यारेन्ट्सहरूले, हाम्रो आमा, हाम्रो भाउजू, हाम्रो दिदीहरूले, अझ विशेष गरी लेडिजहरूले गरेको जुन सहयोग छ, जुन कन्ट्रिब्युसन छ, जुन योगदान छ, त्यसको मार्केट भ्याल्यु, त्यसको मन्टरी भ्याल्यु हुँदैन, त्यो अमूल्य छ भनेको हेर्नुहोस् है। त्यसलाई के भनेको थियो, अमूल्य छ, हेर्नु त्यसको कुनै मूल्य गणना हुँदैन है।
त्यसको अमूल्य छ। प्यारेन्ट्सले गरेको काम सर्भिसमा काउन्ट हुँदैन। निरज भाइ, प्यारेन्ट्सले गरेको काम कहाँ काउन्ट हुन्छ भन त? निरज भाइ, प्यारेन्ट्सले गरेको कहाँ काउन्ट हुन्छ त? सर्भिस भनेको जस्तै मैले गरेको काम, मैले यहाँ स्यालेरी तपाईँले तिर्नु भएको छ, मैले यहाँ इन्कम, यो पनि सर्भिसै हो। हेल्थ सेक्टरमा, ट्रान्सपोर्टेसन कम्युनिकेसनमा गरेको चिज सर्भिस सेक्टरमा है। प्यारेन्ट्सले गरेको काम सर्भिस छैन, सर्भिसको भ्याल्यु हुनु पर्यो। अघि डिफिनेसन के थियो? फाइनेन्स भ्याल्यु गुड्स एन्ड सर्भिसको पनि मान हुनु परेन। प्यारेन्ट्सले तपाईँलाई दिएको सर्भिस छैन। हेर्नुहोस्, प्यारेन्ट्सले तपाईँ सर्भिस लिनुभयो भने तपाईँले पे गर्नुपर्छ। हेर्नुहोस्, कस्ट पे गर्नुपर्छ। प्यारेन्ट्सले गरेको काम, बाबाआमाले गरेको काम सर्भिस छैन, त्यो अमूल्य छ। त्यसको चाहिँ तपाईँ भ्याल्यु तिर्न सक्नुहुन्न, त्यसको मूल्य तिर्न सक्नुहुन्न। त्यो त्यसैले के भनिन्छ? त्यो अमूल्य छ भनेको। त्यसैले त्यसलाई के भनिन्छ? अमूल्य छ भनिन्छ। हेर्नुहोस् है, मूल्य जसको तपाईँको मूल्य छैन गर्न, त्यस्ता भ्याल्युहरू जिडिपीमा गणना गर्दै थ्योरी भयो। तर यसको क्रिटिसिजम गर्ने मान्छेहरूले के भन्छन् भने यसले चाहिँ लेडिजहरूलाई बाइस गरायो, प्यारेन्ट्सहरूले गरेको कामलाई बाइस गरायो, त्यो जिडिपीमा काउन्ट हुनुपर्ने। त्यसैले तपाईँ देख्नुभयो हाम्रो पनि अहिले चाहिँ कल्चर के छ भने तपाईँ 10 to 4 पुरुष मेल मान्छेले 10 to 4 काम गर्यो, अफिस गएर काम पैसा कमाएर त्यो काम हुन्छ। लेडिजले घरमा के गर्यो भन्ने हुन्छ नि, दिउँसोभरि बसेर के हो? किनभने इट ह्याज तपाईँ सिग्निफिकेन्ट इम्प्याक्ट हो है। अनि यसै गरेर 1 वर्षमा उत्पादित वस्तु सेवा इट डज नट इन्क्लुड क्यापिटल गेन भने। अर्को चाहिँ के भने विडो अलाउन्सेस, उसले बेरोजगारी भत्ता, बेरोजगारी भत्ता पनि त्यसै दिने चिज भयो। हेर्नुहोस्, बेरोजगारी भत्ता पनि त्यसै दिने चिज भयो। अन्जिला नेपालले क्वेसन सोध्नु भएको छ, त्यो चाहिँ अलि अगाडि नबढ्नु। मैले के भने अघि डिफिनेसन के दिएँ? 1 वर्षमा नेपालमा नेपालीहरू प्लस विदेशीहरूले नेपालमा गरेको काम भने त्यो पछिको कुरा आउँछ। तपाईँ जिएनपीतिर आउँछ नि, अगाडि नबढ्नु। पहिले कन्सेप्ट के बुझ्नुहोस् के भने 1 वर्षमा नेपालमा तपाईँको खेतमा, हेर्नु, तपाईँको अन्जिला बहिनी तपाईँको खेतमा, तपाईँ घरका मान्छे प्लस तपाईँ बाहिर मान्छे बोलाएर तपाईँको खेत बगैँचामा जति धान गहुँ मकै कति उत्पादन हुन्छ तपाईँको घरको जिडिपी हो। तपाईँको घरको त्यो अधिया कुरा गरेको छैन। अर्को खेतमा, तपाईँको खेतमा है, तपाईँको खेतमा है, तपाईँको खेतमा बगैँचामा गरेको काम, तपाईँको घरका मान्छे प्लस बाहिरबाट कसैलाई बोलाएर काम गर्नुभयो भने त्यो तपाईँको घरको जिडिपी हो भने। जस्तै नेपालभित्र त्यो फेरि त्यता गएको छ नि, त्यो रेमिट। अब के भने जिएनपी पढ्दाखेरि जिडिपी आफैमा बुझिँदैन कि। धेरै साथीभाइहरूलाई, धेरै भाइ बहिनीहरूलाई के समस्या छ भने कता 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 भला यो भने। त्यसैले के भने मैले तपाईँलाई त्यही भएर के भने नि, बिस्तारै आउँछ, एकैचोटि धेरै कुरा जान्ने भइँदैन। धेरै साथी साइन्स ब्याकग्राउन्डको साथी पनि हुनुहुन्छ, धेरैले यो कुरा बुझ्नु भएको छ। सबै कुरा बिस्तारै आउँछ। यो धेरैचोटि इन्टरमिडिएट भनेको धेरै कमेन्ट, म त्यहाँ कमेन्ट गर्ने पक्षमै छैन। आउँछ, धेरै अगाडि बढ्न पर्नुहोस्। म त्यहाँ कमेन्ट गर्ने पक्षमा छैन। जान्न भएको छैन चुप लागेर भन्नु। कोही भाइहरू बिबिए पढेका भाइहरू हुन्छ, तपाईँ सेकेन्ड इयर पढेको, ब्याचलर पढेको, चुप लाग्नुहोस् है। त्यो चाहिँ क्वेसन चुप लाग्नु आइहाल्छ। प्रत्येक सबैचोटि आउँदैछ। इन्टरमिडिएट पनि आउँछ। त्यो के हुन्छ भने इन्टरमिडिएट पनि काउन्ट हुँदैन। हेर्नुहोस् है। अनि के भने त्यो भ्याल्यु एडिसन मेथड के भने 1 वर्षमा के भने विडो अलाउन्स, ओल्ड एज, बेरोजगारी भत्ता, यो भित्रका जान्नु पर्यो। हेर्नु, राष्ट्र बैङ्कमा अझै तपाईँ सबै राष्ट्र बैङ्क क्यान्डिडेट हो, तलका मध्ये कुन जिडिपी पर्छ? राष्ट्रिय नेपाल राष्ट्र बैङ्कको अफिसर लेभलमा, राष्ट्रिय नेपाल राष्ट्र बैङ्कको अफिसर लेभलमा यही क्वेसन आएको थियो। यो जिडिपी हो कि होइन भन्ने क्वेसन आएको थियो। पेन्सन जिडिपी हो कि होइन भन्ने क्वेसन आएको थियो है। पेन्सन चाहिँ जिडिपी हो कि होइन भन्ने क्वेसन आएको थियो। पेन्सन जिडिपी हो कि होइन भनेर क्वेसन आएको थियो। पेन्सन जिडिपीमा पर्छ कि पर्दैन भनेर क्वेसन आएको थियो। पेन्सन जिडिपी हो कि होइन भने अब यो भित्रका साना साना कुरा पनि जान्नु पर्यो है, पर्छ कि पर्दैन। मल्टिपल चोइस क्वेसनहरूमा तपाईँको यो अर्को चाहिँ हामी यो इकोनोमिक्सको चाहिँ जिडिपी, जिएनपी र पिसिआई पढिसकेपछि एउटा मल्टिपल चोइसको हाम्रो इक्जाम हुन्छ भने त्यसको हामी चाहिँ एउटा क्लास हुन्छ नेपाल राष्ट्र बैङ्कमा प्रिपरेसन गर्ने भाइ बहिनीहरूको लागि। त्यसमा सबै बस्न पाउनु त्यो क्लासमा पनि। मल्टिपल चोइस जिडिपी पढेपछि जिएनपी र पर क्यापिटल इन्कम गरे, त्यहाँबाट है एटलिस्ट तपाईँको 30 वटा क्वेसन बराबर एउटा सेट छलफल गर्ने। यही रिलेटेड क्वेसनहरू मध्येबाट 1 by 1 नेसनल इन्ट्रेस्ट र नेसनल डेप्ट, गिफ्ट डोनेसनहरू यी जिडिपीमा पर्दैन भन्दै यिनीहरू चाहिँ हाम्रो जिडिपीमा अनएम्प्लोइमेन्ट अलाउन्स, बेरोजगारी भत्ता। यो बेरोजगारी भत्ता अमेरिकातिर के दिन्छ हेर्नुहोस्, एडभान्स कन्ट्रिजहरूमा बेरोजगारी भत्ता हेर्नुहोस्, अमेरिकामा बेरोजगारी भत्ता पाइन्छ, हामीले पाएन। हेर्नुहोस् युएसए है, डेभलप्ड कन्ट्रिजहरूमा है, डेभलप्ड कन्ट्रिजहरूमा एडभान्स कन्ट्रिजहरूमा के पाइन्छ भने
बेरोजगारी भत्ता पाइन्छ। अमेरिकामा इभन क्यानाडामा हेर्नुहोस्, तपाईँ रोजगारी तपाईँ छैन भने राज्यले अलाउन्सेसहरू दिन्छ। हामीहरूको व्यवस्था छैन, हाम्रो व्यवस्था छैन। अब एडभान्स कन्ट्रिजहरूमा यो भयो भने अब डेटामा हेर्नुहोस्, थोरै भए डेटामा जाने हामी, तथ्यहरूमा, फ्याक्ट्स एन्ड फिगरमा। नेपाली इङ्ग्लिस दुवै एउटै हुने भएको कारणले गर्दा डेटा एउटै है, एउटैमा हामीले फ्याक्ट्स एन्ड फिगर्सहरू, तथ्यहरू, प्रमाणहरू, फ्याक्ट्सहरू, तथ्याङ्कहरू, फ्याक्ट्सहरू, फ्याक्ट्स एन्ड फिगर्सहरू हेर्नुहोस्, फिगर्स है, तथ्याङ्कहरू हेर्नुहोस्, डेटाहरू हेर्नुहोस्। डेटा हेर्नुहोस्, तथ्यहरू तपाईँ के भने है, तथ्याङ्कहरू है, तथ्याङ्कहरू, तथ्याङ्कहरू, फ्याक्ट्स एन्ड फिगरमा है। यसको तथ्याङ्कहरूमा के छ भने अहिले संसारको जिडिपी हेर्नुहोस्, वर्ल्डको जिडिपी हेर्नुहोस्, संसारको जिडिपी इन 2019 मा है, इन 2019 वर्ल्ड जिडिपी हेर्नुहोस्, वर्ल्ड जिडिपी इज कति छ भने यो $85 ट्रिलियन। यो चाहिँ कति छ भने हाम्रो $85 ट्रिलियन हेर्नुहोस्, ट्रिलियन डलर, ट्रिलियन हेर्नुहोस्, $85 ट्रिलियन। संसारको जिडिपी, संसारको जिडिपी $85 ट्रिलियन। यो फेरि कसको डेटा हो भने वर्ल्ड बैंकको डेटा हेर्नुहोस्। यो चाहिँ हाम्रो वर्ल्ड बैंकको डेटा हेर्नुहोस्, वर्ल्ड बैंकको डेटा 2020 को डेटा है। वर्ल्ड बैंकले 2020 मा पब्लिस गरेको डेटा अनुसार, वर्ल्ड बैंकले 2020 मा पब्लिस गरेको डेटा अनुसार संसारको जिडिपी $85 ट्रिलियन, $85 ट्रिलियन। र यसैमा सबैभन्दा बढी हाइएस्ट जिडिपी हेर्नुहोस्, हाइएस्ट मिन्स र्याङ्क नम्बर 1 मा हाइएस्ट जिडिपी इन द वर्ल्ड, संसारको सबैभन्दा बढी जिडिपी भएको राष्ट्र वर्ल्ड चाहिँ तपाईँ युएसए को जिडिपी हेर्नुहोस्। तपाईँ कुन छ भने युएसए, यो भनेको डलर, यसमा $22 ट्रिलियन, ट्रिलियन है, 22 ट्रिलियन ट्रिलियन हेर्नुहोस्, 87 है, 87 ट्रिलियन, 87 ट्रिलियन। यो 18 को हो, 87 ट्रिलियन, 87 प्लस 22 ट्रिलियन, ठिक छ। अनि त्यस्तै गरेर सेकेन्ड हाइएस्ट हेर्नुहोस्, सेकेन्ड हाइएस्ट जिडिपी चीनको हेर्नुहोस्, सेकेन्ड हाइएस्ट जिडिपी इन द वर्ल्ड, संसारको हेर्नु, वर्ल्डमा सेकेन्ड हाइएस्ट जिडिपी तपाईको चाइना हेर्नुहोस्, चीनको हेर्नुहोस् कति छ भने यसको अरु $14 ट्रिलियन, 14 ट्रिलियन ट्रिलियन छ भने नेपाल हेर्नुहोस् 102 स्थानमा छ। हेर्नुहोस् विश्वको 102 स्थान नेपाल, नेपाल 102 स्थानमा र डलर $28 बिलियन, नेपालको चाहिँ बिलियन डलर हेर्नुहोस् है, नेपालको चाहिँ $28 बिलियन। अस्ति क्लास भएको थियो तर आज सुरुदेखि फेरि है, अस्ति क्लास भएको थियो जिडिपी जिएनपी। अब यो हप्ता रेगुलर क्लास हुन्छ है, यो हप्ता रेगुलर क्लास हुन्छ। यति छ हेर्नुहोस्, नेपाल 102 स्थानमा रहेको छ। हेर्नुहोस् जिडिपी को आधारमा नेपाल 102 स्थानमा छ, जिडिपी को आधारमा नेपाल 102 स्थानमा रहेको छ, जिडिपी को आधारमा नेपाल 102 स्थानमा रहेको छ। हेर्नुहोस् अनि त्यस्तै गरेर यो त वर्ल्ड बैंकको 2020 को डेटा हो। हेर्नुहोस् है, संसारको यति छ, नेपालको कति छ 28 बिलियन डलर। ट्रिलियनमा लानुभयो भने 28 लाई 1000 ले भाग गर्नुहोस्, ट्रिलियनमा भन्नुभयो भने 28 डिवाइड बाइ 1000 गर्नुहोस्, कति हुन्छ 0.0028 बल्ल ट्रिलियन हुनुहुन्छ, ट्रिलियन हुनुहुन्छ है। नेपाल यति हुनुहुन्छ है, यति छ नेपाल गर्नुहोस्, ट्रिलियन डलर यति छ भने। अनि अकॉर्डिंग टू सीबीएस सेन्ट्रल केन्द्रीय तथ्याङ्क विभाग अनुसार है, केन्द्रीय तथ्याङ्क विभाग और सीबीएस सेंट्रल अनुसार इस आर्थिक वर्ष अब 2020
76-77 मा 2077 मा नेपालको जीडीपी 37 खरब मिन्स अब 2077-76 मा जीडीपी अफ नेपाल कुल राष्ट्र उत्पादन कति छ भने आरएस 37 खरब। मैले यति मात्र लेखेँ, पुरै लेखेन यो। 37 खरब छैन, 37 खरब है, 37 खरब है, 37 खरब कति हुन्छ यो है, यति हुन्छ क्या, यो त हुन्छ 37 खरब कति हुन्छ यो 37 खरब। अनि त्यस्तै गरेर अनि आर्थिक वर्ष अब तपाईको 2075-76 मा नेपालको जीडीपी अफ नेपाल कति थियो भने नेपाल आरएस 34 खरबको जीडीपी थियो। अनि यति लेखे, यो फोटो लेभल धेरै पर्दैन, यति भएन हुन्छ हेर्नुहोस्। 102 स्थानमा छ, 102 स्थानमा, 102 स्थानमा लेखे सर नेपालको 102 स्थान के लेखे त 102 त छैन, 102 स्थान भनेन, 102 स्थानमा नेपालको 102 स्थानमा छ है। अनि त्यस्तै गरेर यो यति भयो, यो चाहिँ जीडीपी भयो भने अनि इकोनोमिक ग्रोथ रेटहरु, इकोनोमिक ग्रोथहरु हेर्नुस्, आर्थिक वृद्धि दरहरु, इकोनोमिक ग्रोथहरु, आर्थिक वृद्धि दरहरु। त्यस्तै गरेर औसत 3 वर्षको आर्थिक वृद्धि दर, औसत 3 वर्षको आर्थिक वृद्धि दर 7.3% छ हेर्नुस्। औसत एभरेज आर्थिक वृद्धि दर, एभरेज आर्थिक वृद्धि दर है, औसत तपाईको 3 वर्षको आर्थिक वृद्धि दर 7.3%, 7.3%। यो सर्वेमा दिएको छ है, यो निकालेर दिएको छ आर्थिक सर्वेमा, यो आउँछ मल्टिपल चोइसमा, यो क्वेशन आउन सक्छ हेर्नुस्। औसत वृद्धि दर, औसत 3 वर्षको आर्थिक वृद्धि यति छ र मिन्स यति छ र अहिलेको हेर्नुस् आर्थिक वर्ष 2076-77 मा आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर 2.8%, 2.8%, 2.8%। अनि यो 34 को है, 34 खरबको यो हो, 34 खरबको यो हो। अनि त्यस्तै गरेर यो हेर्नु आर्थिक वृद्धि यति छ भने अनि आर्थिक वर्ष सबैभन्दा कम भएको अब 2072-73 मा हेर्नुस्, 72-73 मा आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर कति थियो भने यो 0.6%, 0.6% है, 0.6%। र अब आर्थिक वर्ष 2000 भएको 58-59 मा 2058-59 मा 2058-59 मा 2058-59 मा 58-59 मा मिन्स आर्थिक वृद्धि दर, आर्थिक वृद्धि दर 0.1% हेर्नुस्। यो बढी भएका वर्षहरु, कम भएका वर्षहरु एभरेजमा यति रहेको छ है, यति रहेको छ, यति रहेको छ हेर्नुस् है, यति रहेको। यो चाहिँ सामान्य डेटा पनि याद गर्नुस् है। आर्थिक वृद्धि दर, औसत आर्थिक वृद्धि दरहरु 1 वर्षमा हेर्नुस् है। जिज्ञासाहरु भोलिको क्लासमा क्लियर हुन्छ के, यो एकै दिनमा हुँदैन के है। किन जीडीपी मा धेरै लाग्ला कि चाहिँ यो चाहिँ जीडीपी र जीएनपी का जिज्ञासाहरु एकैचोटी क्लियर हुँदैन हेर्नुस्। भोलि जीडीपी र जीएनपी को डिफरेन्स गर्दाखेरि जीडीपी अझै कम्प्लिट भएको छैन, नोमिनल जीडीपी, रियल जीडीपी बाँकी छ। जीडीपी क्याल्कुलेसन गर्ने विधि नेपालमा के लागू गरिएको छ त्यतिसम्म एटलिस्ट जान्नु पर्छ, अहिले क्लियर भएको छैन।
तनाव नलिनु होला कि है। 2.28 पनि छ, अहिले 2.8 आइसकेको छ कि है, 2.8 भनेर आएको छ। त्यो सर्वेमा देखि 2.8 आएको छ। यो त्यो डेटामा यो चाहिँ अहिलेको 75 यो हेर्नुहोस् है, केमा आउँछ थाहा छ यो 76-77 को प्रारम्भिक हुन् कि हेर्नुहोस् है, 76-77 यो बढेर बढी पनि सक्छ। अब आर्थिक दर हेर्नुहोस्, अहिले यो यति भएको छ भने 2.8% हेर्नुहोस् है। यो चाहिँ तपाईँ मोनिटरी पोलिसीमा हेर्नुहोस् फरक र तपाईँको सर्वेमा पनि, सर्वेमा 2.28 छ, इकोनोमी सर्वेमा 2.28 छ, अस्ति मोनिटरी पोलिसी आउँदाखेरि 2.8 भनेर आयो। त्यही डेटाहरूमा यो भयो है। यो चाहिँ यो पूर्वानुमान हो हेर्नुहोस् है, पूर्वानुमानको कुरा हो, पूर्वानुमानका कुराहरू भयो। अब जिडिपी भनेको कुल ग्रास उत्पादन, यो नेपालीमा पनि भयो, इङ्ग्लिसमा पनि भयो। अब तपाईँले नेपालीमा पनि भएन, इङ्ग्लिसमा पनि भएन भन्ने त्यो चाहिँ कमेन्टै तपाईँको त्यो टेन्सनै क्लियर हुन्छ हेर्नुहोस्। अनि यसमा यो त्यस्तो वेबसाइट एउटैमा हुँदैन भाइ, यो धेरै डेटा धेरै वेबसाइट हेरेर हुने, त्यो कुनै एउटा वेबसाइट यसरी मिलाएर राखेको हुँदैन कि। सेन्ट्रल यहाँले केले सोर्सेस लेखे, सिबिएस लेखे, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स, केन्द्रीय तथ्याङ्क विभाग वेबसाइटमा जानुहोस्, वर्ल्ड ब्याङ्कको डेटा साइटमा जानुहोस्। र अर्को कुरा, तपाईँलाई किन चाहियो, तपाईँ हेर्नु, तपाईँ तयारी गर्नेमा यो किन चाहियो, तपाईँलाई चाहिने जति लेखाइदिइरहेको छैन, तपाईँलाई चाहिने जति के चाहिँ स्रोत सहितको लेखाइदिइरहेको छैन, तपाईँको लेभलको चाहिने जति चाहिँ लेखाइदिएको किन त्योभन्दा बढी एक्सपेक्ट गर्नुहुन्छ। तपाईँ यति लेखा चाहिँ खुरखुर याद गर्नुहोस् पहिले, त्यो धेरै एक्सपेक्टेसन नगर्नुहोस्। तपाईँ यो लेभलमा है, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स सिबिएस भनेको सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स हेर्नुहोस् है, सिबिएस केन्द्रीय तथ्याङ्क विभाग, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स केन्द्रीय तथ्याङ्क विभाग, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनेर हेर्नुहोस् है, ब्युरो भने विभाग भयो हेर्नुहोस् है, ब्युरो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स केन्द्रीय तथ्याङ्क विभागहरू, केन्द्रीय तथ्याङ्क विभागहरू। त यतिसम्म फेरि एकचोटि म कल ब्याक गरौँ, रिब्याक गरौँ। यहाँसम्म हाम्रो के आयो भने एक वर्षमा ऊ हाम्रो एउटा भाइले चाहिँ हाम्रो चाहिँ लेखिसक्नु भएको छ, बहिनीले होला, हाम्रो बहिनीले त्यहाँ लेखिसक्नु भएको छ, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स भनेर सिबिएस भनेर। एक वर्षमा कुनै एउटा राष्ट्रमा उत्पादित भएका वस्तु तथा सेवाहरू है, एक वर्षमा कुनै एउटा राष्ट्रमा 76-77 भएका के हो, एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन भएका 77 मा है, 76-77 मा एक वर्षमा कुनै एउटा राष्ट्रले उत्पादन गरेका वस्तु तथा सेवाहरूको अन्तिम बजार मान जिडिपी हो भन्ने। वा यो देशमा, यो नेपालमा, यो हाम्रो देशमा, हाम्रो टेरिटोरीभित्र हामी नेपाली प्लस कोही विदेशी नागरिकहरूले देशभित्र गरेका सबै आर्थिक गतिविधिहरू, सबै आर्थिक गतिविधि रेमिटान्समा आउँछ भने त्यो बहिनी कहिले सोधिरहनु भएको छ, त्यो अहिले आउँदैन भने कुरो बुझ्नु भएन सर। रेमिटान्स ब्याङ्किङ सेक्टरमा त्यो अहिले आउँदा रेमिटान्स अहिले जिडिपी पढ्दै कहाँ रेमिटान्सको कुरा आउँछ। तपाईँले जिडिपीमा पनि रेमिटान्स ब्याङ्किङ सेक्टर सोध्दा त्यो भोलिको लागि आउँछ रेमिटान्स, जिएनपी पढ्ने त्यसले तपाईँ धेरै अगाडि बढ्ने कोसिस नगर्नुहोस् भनेको कारण थियो। यो 4th लेभलको अघिदेखि मैले भने तपाईँ धेरै अगाडि बढी जान्ने हुन्छ, 6औं लेभलमा एउटा कमेन्ट लास्टमा कमेन्टहरू आउँछ, तपाईँ त्यो अलि जाने भने पत्र कमेन्ट गरिराख्नुहुन्छ 4th लेभलको बाहिर। सुन्नुहोस् है, बिस्तारै हेर्दै जानुहोस्, आउँछ नि त कडी, बिस्तार यतिसम्म भयो। अघि मैले के भन्थेँ, तपाईँ जिज्ञासा कुनै बाँकी रहेछ। अघि मैले नेपाली इङ्ग्लिस दुवैमा स्कुलमा भने, पछि त इङ्ग्लिस भनेर कमेन्ट गर्न थाल्नु। चुप लाग्नुहोस्, त्यो रेमिटान्सको बारेमा टपिक चाहिँ बनाएर पढ्नु, रेमिटान्स पढ्नै पर्छ च्याप्टर बारेमा। अनि मैले रेमिटान्स अहिले के रेमिटान्स त म्याक्रो इन्डिकेटर च्याप्टर पढ्नुपर्ने छ हेर्नुहोस्, अर्को जिएनपी पढेकै छैन हेर्नुहोस्। अहिले अगाडि भन्नु पहिले जिडिपी भन्ने बात बोल्नुहोस्। अहिले हाम्रो टार्गेट भने के हो भने एक वर्षमा यो नेपालको टेरिटोरीभित्र पेरिफेरीभित्र है, स्वदेशी नागरिक तथा विदेशी नागरिकले हाम्रो देशमा भने भित्र गरेको, अझै बुझ्नुको लागि सुन्नुहोस् के भने तपाईँको खेतमा, तपाईँको खेत भनेको तपाईँ देश भनेर सम्झनुहोस्, तपाईँको खेत बगैँचामा उत्पादन भएका आलु, गहुँ, मकै, धान, कोदो कति उत्पादन भए त्यो जिडिपी भयो। तपाईँको जिडिपी एक वर्षमा तपाईँको खेतमा उत्पादन धान, गहुँ, मकै, अम्बा, आरू होइन केरा कति उत्पादन गर्नुभयो होइन, ती सबै जिडिपी हुन्। त्यो कस्तो भने तपाईँ आफै स्वयं तपाईँ इन्भल्भमेन्ट हुनुहोस् वा कसै बाहिरका मान्छे बोलाएर लगाएर तपाईँले काम गरेर लगाएर उत्पादन भएका वस्तु जिडिपी भयो। अझै बुझ्नुको लागि के भने नेपालीहरूले नेपालमा गरेका आर्थिक गतिविधि प्लस इन्डियन नागरिकहरूले नेपालमा गरेका आर्थिक, नेपालको लागि जिडिपी हो। नेपाली नागरिकले मलेसियामा गरेको काम र
है नेपालीहरूले मलेसियामा गरेको काम र मलेसियन नागरिकले मलेसियामा गरेको काम, चाइनिज नागरिकले मलेसियामा गरेको काम, चीन त्यो मलेसियाको लागि जिडिपी हो भने युएसएमा हेर्नुहोस्, अमेरिकामा मेक्सिकन नागरिकहरूले, नेपाली नागरिकहरूले, इन्डियन नागरिकहरूले, अस्ट्रेलियन नागरिकहरूले अमेरिकामा गरेको काम युएसए को जिडिपी हो भन्नुहोस्। आज जिडिपी को बारेमा त्यो जिएनपी के लेख्नु भएको छ, यहाँ मैले जिडिपी को बारे मात्र हेरिरहेको छु हेर्नुहोस्। जिडिपी जिएनपी आएपछि बल्ल त्यहाँ केही बाँकी रह्यो भने बल्ल कमेन्टहरू आउँछ। के भने एक वर्षमा के भने संसारको जिडिपी $87 ट्रिलियन छ भने तथ्याङ्कहरूमा तीमध्ये सबैभन्दा बढी जिडिपी भएको राष्ट्र युएसए भयो, अमेरिका भयो हेर्नुहोस्, युएसए भयो र सेकेन्ड हाइएस्ट जिडिपी भएको राष्ट्र, सेकेन्ड हाइएस्ट जिडिपी भएको राष्ट्र चाहिँ चीन हो। नेपालको 100 तपाईको 2 स्थानमा है, त्यो दुईटा छ कि त्यो कहिले 101 102। अब वर्ल्ड बैंक भित्र तपाईको र आइएमएफ तिर हेर्नुभयो एउटाले 101 102 लेखेको छ कि 101 102 बनाएको छ, 101 लेख्नु 2 लेख्नुहोस्। पोजिसन चाहिँ नेपाल यो पोजिसन छ हेर्नुहोस् नेपालको जिडिपी। अर्को चाहिँ के भने 101 चाहिँ पर्चेसिङ पावरमा 101 हो, नोमिनल जिडिपीमा 102 नै हो फेरि है। दुईटा छ, नोमिनल जिडिपी रियल जिडिपी भन्ने दुईटा छ, त्यो आउनु बाँकी नै छ कि। नेपालको जिडिपी जे होस् 102 स्थान 101 स्थानमा छ। नेपालको जिडिपी यति छ भने नेपालको औसत 10 वर्ष यो चाहिँ मल्टिपल चोइसमा सोध्न सक्ने क्वेसन हो हेर्नुहोस्। आर्थिक सर्वेमा निकालेर दिएको छ हेर्नुहोस्। यो 3 वर्ष लगातारको औसत आर्थिक 7.3 छ, 2.8 अथवा 2. तपाईको यदि आर्थिक वृद्धि दर छ भने सबैभन्दा कम आर्थिक वृद्धि भएका वर्षहरूमा 72-73 मा अर्थक्वेक र नाकाबन्दीको कारणले गर्दाखेरि नेपाल 0.6 आर्थिक वृद्धि दर र 2058-59 मा यो संकटकाल लागू भएर नेपाल 0.01% 0.1% संकटकाल माओवादी कन्फ्लिक्ट संकटकालको कारणले भने नेपालको यो वर्षको जिडिपी 37 खरबको जिडिपी छ भने गत वर्ष 34 खरबको जिडिपी थियो। 34 बाट बढेर 37 भएको छ है एक वर्षमा। मैले आज चाहिँ यो फर्स्ट क्लास भएको कारणले जिडिपीमा र फेरि पनि भोलि क्लास जिडिपी र जिएनपी मा हामी जाउँला। भने डिफरेन्सेसहरु डेटाहरु यो आउँदै गर्छ। यो धेरै अगाडि धेरै हात्तिने काम नगर्नु, बिस्तारै हुन्छ है। आजलाई यति गरे, यतिमा रोके। नेपालीमा पनि छ, इंग्लिशमा पनि छ। यो मजाले घोक्ने पहिले काम गर्न मात्र कमेन्ट गर्नुस्। यो याद गर्नुस्, पहिले हेर्नुस्। यो 10 चोटी 5 चोटी लेखेर याद गर्नुस् है। एक चोटी 5 चोटी एक चोटी लेख्नुस् है। एक चोटी लेख्नुस्। यो 10 चोटी 15 चोटी लेख्नु त याद हुन्छ। अनि यहाँ एकचोटि लेभल भएपछि अनि बल्ल हुन्छ। ल आजलाई यति गरे। अब भोलि फेरि हामी आजकै टाइममा 6 बजे भेटौँला। अनि केही छलफल जिज्ञासा जिटिपी जिएनपी फेरि बिस्तारै जाने हेर्नुस्। नेपाली इंग्लिश दुबईमा नेपाली भाइ बहिनीलाई पनि इंग्लिश भाइ दुबईलाई एड्रेस गरेर जाने हो। कोर्स मजार सकिन्छ, तनाव लिनु बिस्तारै जाने हो। र जिटिपी जिएन प्रक्रिया सकाएपछि मल्टिपल चोइसको क्वेसनमा आयो। यहीबाट सोध्ने बनाउने मैले क्वेसनहरु यी पढेकैबाट मल्टिपल चोइस कतिको पढ्नु भएको छ भने किन। ल आजलाई यति गरौँ, भोलि बाँकी गरौँ है। ल